हार्दिक नमन यहाँ सबैजनालाई जो यति बेला रेखा पन्त अफिसियल युट्युब च्यानल हेरेर बसिराख्नु भएको छ यहाँ सबैलाई नमन टक्र्याउँदै आज पनि मैले एउटा कथा लिएर आएको छु। म धेरै भूमिका नबाँधी कथा वाचन गर्न चाहन्छु। कथा कस्तो लाग्छ सुनिसकेपछि प्रतिक्रिया दिनुहुनेछ मैले अपेक्षा गरे। आजको कथाको शीर्षक छ बेखबर बाघवीर। बाघवीर मर्यो रे यो खबर गाउँभरि फैलियो। सबैले खासखुस खासखुस गरिरहे बाघवीरे बारे ओल्लो पल्लो गाउँ जताततै फैलियो यो मृत खबर। खबर कति छिटो फैलियो भने आधीको पत्कर भएर ओरपर छिनका छिनमै मानिसहरूले सुने बाघवीर त मलाएको लाउरो भने मलेसिया गएको बाघवीरेलाई लिएर मान्छेहरूले 6 महिना अघि कुरा गरेका थिए। सारा गाउँ नै उसको कब्जामा थियो। मान्छेहरूले सुस्तरी बोलेका थिए। निकैका आँखामा आँसु पनि आयो। कोहीले देख्ने गरी आँसु पुछे कोहीले थाहा नपाउने गरी। त्यो त विदेश नगए पनि हुने हो नि किन गएको होला। यही माटो खान बाघवीरे मरेको खबरले सबैका होठमा यी कुराले घरिघरि जिज्ञासा दिइरह्यो जमाइरह्यो। खेत थियो बारी पनि थियो त्यस्तै उब्जाउ पानी लागिरहने पाखो बारी पनि राम्रै थियो। बाघवीरेका लागि सुहाउँदो जमिन थियो। यही खेतमा तरकारी लाए पनि हुने अन्नबाली लाए पनि हुने जे गरे पनि हुने। बाघवीरेले हुनसम्मको गल्ती गर्यो मलेसिया गएर। अलिकका पाका उमेरका काकाले एक दिन उसको आँगनमा आएर भने बाघवीरेलाई धेरैले यो गाउँमा बस्छ भन्ठानेका थिए तर ऊ मलेसिया गई छाड्यो। ऊ यसरी गइहाल्ने खालको मान्छे त थिएन। उसलाई मन्त्र सुनाउने गुरुले भने साध्यै जिद्दीवाल थियो। गर्छु भनेपछि गरिछाड्ने उसको बानी थियो। यस्तोलाई जिद्दीवाल भनिन्न समर्पित भयो भनिन्छ केटा हो गुरुले निकै सम्झाए। बाघवीरेले धेरै खालका सिप पनि थिए। मामाले बखान गरे भान्जालाई म एकदमै राम्रोसँग चिन्छु। उनी गजब गजबका काम गर्थे। गाउँमा पैनी खन्ने रुख डाल्ने गोरु दाउने राँगाका नाक छिर्ने घोडाका खुट्टामा नाल ठोक्न एकदमै सिपालु थिए भान्जा। त्यो त पक्का हो। उनले दाएर बहर अहिलेसम्म मेरै गोठमा बाँधिएका छन् नि मामा। सही थापे झुलबहादुरले बाघवीर सुटुक्क गएछन् मलेसिया। उनी किन गए धेरैले कुरै बुझेनन् मात्र सुनेका थिए। बाघवीरेले मलेसिया पसेर धन कमाइरहेको छ अनवरत। आज 6 महिनापछि अचानक खबर आयो बाघवीरे मर्यो मलेसियामा। ऊ के काम गर्छ मैले सुनेको ऊ जुत्ताको कारखानामा काम गर्छ। होइन उसले आफ्नै पसल छरे। विदेश जान नपाए कसरी पसल खोल्न पाउनु। ऊ एउटी धनी केटीको कार कुदाउँछ रे। ऊ त ग्यासवालको नोट गन्ने काममा लागेको छ रे। गाउँको हाटमा बुढाहरू अड्कल काट्थे बाघवीरे बारे विभिन्न खालका। नपत्याउँदो हिसाबले चर्चा भइरह्यो उसको बारेमा। एक खालको खोजी चासो र चर्चामा बाघवीरे रहिरह्यो सधैँ गाउँमा। आइतबारे बजारमा बरफ बेच्ने कुल्फीवालाले पनि सम्झियो बाघवीरेलाई। पोहोर सालमा एक हप्ता बिरामी भएँ। ज्वरो आएको आएकै गर्दा ज्यान गलेर साह्रै कमजोर भए थिएँ। जाँटेको उही रिगटा लागेर छुट्टी। कता कताबाट आइपुगे बाघवीरे भाइ। उनले यो बरफको बाक्सा बोकेर साइकलमा राखिदिए। मलाई साह्रै ठुलो सहयोग गरे। त्यो सहयोग म कदापि बिर्सिन्न। कुल्फीवालाको बोली आइरह्यो। आजभोलि सुन्छु मलेसियामा उनले खुब दुःख पाएका छन्। खान पनि धौधौ छरे कमाउन नि सकेका छैनन्। बित्थामा गएका विदेश रुखा सुखा जे हुन्छ यहीँ बसेर काम गर्नुपर्ने थियो। त्यत्रो ज्यान भएको मान्छे विदेश गएर मर्नु परेछ साह्रै नराम्रो भयो। गाउँभरिकालाई नोक्सानी भयो। कुल्फीवालाका कुरा सुन्नेहरूले पनि नराम्रो माने। धेरैले बाघवीरेलाई चिन्थे। कहिले कतिले त बोलचाले गरेका थिए कतिले चाहिँ परबाट देखेकासम्म। तर सबैलाई थाहा छ बाघवीरे यो गाउँको एउटा बलियो र मद्दतद्वार मान्छे हो। ऊ मरेको खबर गाउँमा ज्यादै दुःखदायी हुन पुग्यो। खिन्न भए मान्छेहरू यो खबर सुनेपछि। धेरैका आँखा रसिला भए र प्रश्न गरिरहे बाघवीरे किन मलेसिया गएको होला नि। एक दिन दिउँसो स्कुलमा हेडसर र इतिहास पढाउने सरका बीच कुरो हुँदै थियो। बाघवीरेको गुण छ यो स्कुलका लागि। हो नि सर हामीले तिर्न नसक्ने गुण पाएका छौँ। पक्का हो जङ्गलबाट काठ चिरेर यो स्कुलमा ल्याउन बाघवीरेले योगदान पुर्याएका छन्। पुरै खटेका थिए ती। यो घनघोर जङ्गलबाट बाकल टुना र बोक्रा ल्याउन अरूले सक्दैनथे। बाघवीरेले हामीलाई तिर्नै नसक्ने गुण लाएर गएका छन्।
अब त सम्झनामा मात्र सम्झन सक्छौँ हामी उनलाई। ठुला ठुला खाल्डा खनेर खाम्बा गाड्न बाघबिरेले सघाएका थिए स्कुललाई, हामी त फरुवा उचाल्नै नसक्ने भइसकेका छौँ नि। बाघबिरेले स्कुलका सबै खाम्बा गाडेका हुन्। धेरैले धेरैतिरबाट सम्झना गरिरहे बाघबिरेलाई। 6 महिना अघि ऊ मलेसिया पसेको हल्ला चल्यो गाउँमा, सोझो बलियो र ज्यानदार बाघबिर गाउँबाट बेपत्ता भएपछि अड्कलका धेरै कुरा भए। अनेक अनुमान पनि भइरहे। अघिल्लो हप्तादेखि फेरि खबर नयाँ खालको आयो। बाघबिरेका सौतेनी आमा र भाइ मात्र घरमा छन्। बाबुले पनि यो धरती छाडेको निकै भयो। घरमा गृह कलह भएको छ कसैलाई थाहा छैन। आमासँग मुख लागेको वा आमाले एक लबटा लाएको गाउँले देखेनन् कहिल्यै पनि। नमिठो वचन लाएको वा घुर्की लाएको पनि सुनेनन् कहिल्यै। बाघबिरेले गाउँमा बलियो ज्यानको नाउँ पायो। यो त साह्रै नै बलियो छ, के खाएर मोटाएको होला, के खाएर अग्लिएको होला। एउटा सिङ्गे खसी खाइसकेपछि यसकी आमाले यसलाई पाएकी थिए रे बारीका पाटामा। होला होला, होइन होला, हो यसरी नै ठोकेर कुरा गर्थे बाघबिरेको ज्यान हेरेर गाउँका तरुणीहरू। त्यस्तो बाघबिरे कसरी मर्यो होला नि मलेसियामा? सबैजना मिलिजुली भएर उसको लास नेपाल ल्याइयो। त्रिभुवन विमानस्थलबाट लास सोझै गाउँकै बगरमा ल्याए गाउँलेहरूले। सबैले त्यो काठको बाकसलाई छोए। गाउँले घेरिएको काठे बाक्सा थियो गरुङ्गो। गाउँलेको घुइँचो थियो बाकस वरिपरि। बाक्साको बिर्को खोल्दा देखियो बेग्लै मान्छे। बाघबिरे छेत्रीको नाम टाँसिए पनि अर्कै मान्छे थियो बक्साको लासमा। सबै छक्क परे। पल्लो गाउँको बादल तामाङ थियो त्यहाँ। जिउँदो बाघबिरेलाई गाली गर्न थाले मान्छेहरू। हार्दिक धन्यवाद। यो कथा सुनिसकेपछि तपाईँहरूलाई कस्तो लाग्छ? मलाई लाग्छ यो केही समय अगाडि रेडियो समाचारमा पनि आएको थियो। मलेसियामा धेरै नेपालीहरू भएको कारणले र धेरै नेपालीहरूको कुनै कारणले काम गर्दै जाँदा कुनै कारणले अकस्मात एउटाको मृत्यु भयो भने त्यो कम्पनीभरिमा काम गर्ने को बिरामी छ को के छ त्यति राम्रो पहिचान हुन नसक्दा कति ठाउँमा नाम झुकिएर मृत मान्छे एउटा र मरेको लास अर्को त्यस्तो पनि पर्न गएको छ र फेरि दोहोऱ्याएर एकजना मान्छे चाहिँ बिरामी मान्छे मरेको मान्छे भने उसको क्रिया सकिएपछि केही वर्षपछि ऊ होसमा आएर फेरि ऊ नेपाल पुगेको र उसको श्रीमती उसको घर परिवारले फेरि उसलाई पुनर्जन्मको हिसाबमा लिएर उसको फेरि पुनर्विवाह भएको न्युजमा पनि आएको थियो। यहाँहरूले युट्युबमा पनि हेर्न सक्नुहुन्छ, त्यो न्युज पनि थियो। पक्कै पनि यो समाचार यो कथाले पनि मलेसियामा भएका धेरै नेपालीहरूको कथा व्यथा बोकेको छ भन्ने मलाई लाग्छ। तपाईँलाई कस्तो लाग्छ? जस्ताको तस्तै प्रतिक्रिया दिनुहोला भन्दै यो कथाबाट छुट्टिन चाहन्छु। नमस्ते।